तिम्रै बोलीले निद छैन भोक मेरो छैन तिम्रै मायाले तिम्रै रूपले तिम्रै बोलीले निद छैन भोक मेरो छैन तिम्रै मायाले तिमी सपना मेरो तिमी विपन्ना रात दिन बितिरहेछ तिम्रै जपमा तिमीलाई पनि त त्यहाँ यस्तै नै होला मलाई पनि यहाँ यस्तै नै छ मकै डालीमा तिमीसँग माया बस्छु ख्याल ख्यालैमा माछी तालैमा तिमीलाई पारुला म माया जालैमा तिमीलाई पनि त त्यहाँ यस्तै नै होला मलाई पनि यहाँ यस्तै नै छ के आयु चलन हाम्रो देशमा के आयु चलन डिङ्गो जुत्ता पाँच बेली बटन हाम्रो देशमा के आयु चलन हाम्रो देशमा के आयु चलन डिङ्गो जुत्ता पाँच बेली बटन तिम्रो देशमा के होला चलन तिम्रो देशमा के होला चलन हाम्रो देशमा यही चल्छ फ्यासन मायाले मन सार मायाले मन सार फेसनमै हजुर अडेको संसार जे होला फेसन जे होला फेसन नेपालको माया छ नेपाली यो मन चौबन्दी चोली लाउँछु सिटको सारी चौबन्दी चोली लाउँछु सिटको सारी चारु वर्ण हो छत्तिस जातको फुलबारी लाली गुराँस हिमाल झलल लाली गुराँस हिमाल झलल नेपाली हुँ म कम्बरमा खुकुरी टलल हिट हेटौडा अनलाइन टिभी प्लिज do comment, share and subscribe. Heat Hetauda Online TV. Namaskar, darshakbin. Yaharlai hardik swagat cha. Heat Hetauda Television ma yaharle harek naya byakti sangako kurakani herdai airaunu bhayeko cha ra aaja pani yaharu sanga sangatik kshetra ka ek charchit byaktitwa sangako kurakani yahar ma jami prastut gardai chhau. Kurakani prastut garna bhanda pahila tapai le Heat Hetauda Online Television lai subscribe garna nabirsanu hola. आज हामीसँग कुराकानीका लागि नेपालका चर्चित गायक हुनुहुन्छ कमल के छेत्री जसका धेरै हिट नम्बर गीतहरू रहेका छन् भर्खर मात्रै पलङ चढेर भन्ने गीत उहाँले सार्वजनिक गर्नुभएको छ यो गीतसँगै उहाँका अन्य गीत सङ्गीतको बारेमा चर्चा परिचर्चा गर्छौँ स्वागत छ कमलजी थ्याङ्क यू सो मच मणिजी अब यो कोरोना सङ्क्रमणको जुन दिन प्रतिदिन बढिरहेको छ हजुर समाजलाई सचेतना चाहिँ के गर्नुभयो यो बिचमा अब यस्तो छ सचेत हुनुभन्दा पहिला आफू पनि अब आफू पनि एउटा चेतना एउटा हुन्छ नि चाहिँ परिपूर्ण हुन्छ नि एउटा यो समय भनेको चाहिँ अलि चेतनामूलक कार्यक्रमहरू हुन्छ नि आफै घरमै बसेर स्पेसली हजुर गर्ने क्रममा आफूले जे जे जानेको छ आफ्नो जुन क्षमता छ होइन त्यो अनुसार नै हो अब समाजमा चाहिँ एउटा सामाजिक उत्तरदायित्व वहन गर्ने हिसाबले गर्नुपर्ने क्रममा मैले चाहिँ नमस्ते नमस्ते भन्ने एउटा गीत चाहिँ यो कोरोनाको दौरान मैले गीत बनाएको थिएँ हजुर अनि त्यो गीत चाहिँ हुन्छ नि अब आफ्नै सङ्गीत अनि शब्द चाहिँ हाम्रो तुलराम थापा सरको थियो हजुर
आफ्नै होम टाउन हेटौँडामै बसेर त्यति बेलामा फुल्ली लक्ड भएको बेलामा घरमै बसेर बनाएको गीत घरमै बसेर एउटा मोबाइलमा रेकर्ड गरेर हजुर चाहिँ हुन्छ नि काठमाडौँबाट मिक्सिङ गरेर सबै आर्टिस्टहरूलाई समेटेर बनाइएको गीत थियो अनि त्यही हो अब एउटा समाजमा चाहिँ एउटा चाहिँ हुन्छ नि मेसेज दिनको लागि घरमै बस्नु समयअनुसार परिस्थितिअनुसार होइन हामीले आफ्नो चाहिँ कर्म गर्नुपर्छ होइन अब यस्तो समय आउँछ भने थाहा थिएन होइन हजुर त्यही भएर चाहिँ अनि त्यस्तै छ अनि अलि अलिकति सामाजिक कार्यहरू पनि अब हुन्छ नि अलिक सपोर्टको लागि पनि हामी नि होइन ग्रुपमा अनि वृद्ध वृद्ध आमाहरू हुनुहुन्छ जो आमाहरूको लागि स्पेसली यस्तो समयमा अलिक विषम परिस्थितिमा चाहिँ बुढाबुढी मान्छेहरू जो हुनुहुन्छ उहाँहरूलाई अलिकति गाह्रो हुनसक्थ्यो त्यसको लागि चाहिँ हामीले चाहिँ केही पहलहरू गऱ्यौँ होइन आफ्नै जन्मदिन पारेर पनि मैले चाहिँ आमाहरूको लागि एउटा सेवा केही गर्ने मौका होइन हामीले गऱ्यौँ जसमा केही पत्रकार साथीहरू पनि हुनुहुन्थ्यो हाम्रो होम कार्की अनि लगायत हाम्रो साथीहरू थुप्रै दुईजना पत्रकार थियौँ हामी होइन त्यही हो जोस् आफूले यो यो बिचमा चाहिँ कतिको छटपटी हुँदो रहेछ कि अब एउटा सङ्गीतमा लागेको सङ्गीतकार गीतकार अब गायक होइन अरूलाई चाहिँ अब कार्यक्रममा भिजिरहने धेरै दर्शकहरूकोमा चाहिँ होइन अगाडि चाहिँ बसेर चाहिँ आफ्नो चाहिँ प्रस्तुति दिइरहँदा बेलालाई सम्झिँदाखेरि छटपटीहरू चाहिँ कतिको हुन्छ यस्तो अब यो कस्तो छ भने त्यही त पैसा युजली कलाकारहरू चाहिँ अब गीत गाइरहने मेला महोत्सव बाहिर प्रोग्राम टुर हुन्छ नि त्यसमा चाहिँ पैसा कमाइरहने बाहिर गइरहने घुलमिली घुलमिल भइरहने बाहिर होइन त्यो खालको बानी जुन छ कलाकारको त्यो चाहिँ अहिले बिल्कुलै यो समयले त्यो हुन्छ नि एकदम डिफ्रेन्ट एउटा चाहिँ समयमा छ अलिक टफ टाइममा होइन सो एभ्री एउटा हुन्छ नि आर्टिस्टलाई अहिले त अलिक गाह्रो अवस्था छ होइन घरमा बस्नु परेको छ त्यो माथि गएर सङ्गीत गर्न पाइएको अवस्था छैन होइन अब बाहिर बाहिरको सोहरू गर्ने अवस्था छैन अब गर्ने पनि समय यस्तो छ कि लाइक अरू सबै बिजनेस खुलिसके लास्टमा एट द एन्ड हुन्छ नि बल्ल म्युजिक अनि इन्टरटेन्मेन्ट खुल्छ जस्तो लाग्छ किनभने त्यो अवस्था छ अहिले होइन अनि एकदमै के गरौँ एकदम चञ्चल मन हुन्छ नि धेरै गायिकाहरू चाहिँ सङ्गीत क्षेत्रमा लागेका व्यक्तिहरू चाहिँ वैकल्पिक कामको खोजीमा छन् भनौँ वैकल्पिक कामहरू चाहिँ रोजिसकेका छन् वैकल्पिक कामहरू गरिरहेछन् कमलजीले के गरिरहनु भएको छ त्यस्तो केही सोच्नु भएको छ अहिले मैले केही छैन अब त्यही छ अब आफूले अलिक पोजिटिभ सोच्छु सायद त्यसैको प्रतिफल होला होइन जीवनमा अब भगवान्ले पुऱ्याइदिइरहनु भएको छ हजुर हजुर अब यताउति हुन्छ नि सामान्य भए पनि किनभने अहिले चाहिँ म के गरिरहेको छु भने आफूले कमाउन नसके पनि हजुर अनि खर्चलाई चाहिँ कटौती गरौँ हजुर होइन त्यो पनि एउटा कमाइ हो होइन अब अरू बेलामा गएर जुन रमाइलो गएर खाइपिए गरिन्थ्यो होला हिँडिन्थ्यो होला हुन त म त्यति केही भेजिटेरियन सबै केही खाँदैन होइन तर पनि पहिला पहिला चाहिँ अब यो सङ्क्रमण आउनुभन्दा पहिला यो विपत्तिको समय आउनुभन्दा पहिला चाहिँ कमलजीको दैनिक खर्च कति हुन्थ्यो काठमाडौँ बसिन्थ्यो हेर्नु होइन काठमाडौँ बस्दा दिनमा केही नभए पनि हजुर अब मेरो खर्च त हुन्थ्यो म अलिक खर्च लिउ नै थिएँ हजुर है महिनामा अब दिनमा केही नभए पनि तपाईँको 2-4 हजार त खर्च भइरहेको हुन्थ्यो कि बाहिर निस्किँदाखेरि होइन अब त्यस्तै हो काठमाडौँ बाहिर निक्लिने बित्तिकै 1,500 भनेर त केही पनि होइन पैसा होइन यसो निक्लिने बित्तिकै पैसा झर्न थाल्यो भने जस्तो होइन त्यसपछि कमलजीको भनाइमा चाहिँ सङ्गीत क्षेत्रमा राम्रै कमाइ छ थियो आफू गाना चल्यो भने अडियन्सले मन पराउनु भयो भने सोजहरू भइराख्छ अनि सो भइसके पछाडि चाहिँ महिनामै मानौ न 8-10 वटा सो भएछ भने पनि तपाईँको गएर होइन 40-50 हजार 30-35 हजार 50 हजार अब हुन्छ नि त्यसैको रेन्जमा एकदम मिनिमम आएछ भने पनि महिनाको त कमलको कहिले डिमान्ड भयो कि भएन मैले त्यस्तो मतलब म यति पैसा भए काम गर्छु अथवा म काम गर्दिनँ यति पैसा भएन भने भनेर त्यस्तो अब आयोजकहरूसँग म चाहिँ एकदमै एकदमै हुन्छ नि लाइक यो कुरामा चाहिँ अलि मिलनसार हजुर है अनि सहयोग गर्ने किनभने इन्डस्ट्रीलाई माथि लानको लागि कलाकार मात्र माथि गएर हुँदैन हजुर कलाकारलाई माथि लानको लागि सो गर्नेहरू जो अर्गनाइजरहरू हुनुहुन्छ जो तपाईँ जस्तो मिडिया पर्सन हुनुहुन्छ होइन इभन मैले तपाईँको रोबरमा रहेर नि मैले प्रोग्रामहरू गरेको छु होइन सो कस्तो नि पैसा सबै कुरा होइन सम्बन्ध ठुलो कुरा हो हजुर हजुर त्यो भइसेस गरेर सायद प्रोग्राम गर्नेहरूले पनि त्यति मलाई हुन्छ नि सम्मानै गर्नुभएको छ अपमान गर्नुभएको छैन होइन अनि मैले पनि आफ्नो तर्फबाट दिनुपर्ने पर्फर्मेन्स उहाँलाई चाहिँ हुन्छ नि सन्तुष्टि होइन आफ्नो कामबाट त्यो पुरा गरेको जस्तो लाग्छ त्यही भएर एउटा गायकले होइन एउटा सङ्गीत क्षेत्रमा लागेको एउटा चाहिँ व्यक्तिले कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ समाजलाई समाजको जस्तो समाजले समाजसँग घुलमिल हुनको लागि समाजसँगको लागि सँगै रहनको लागि होइन कस्तो किसिमको चाहिँ व्यवहारहरू देख्नु पर्ला पैसा मात्र होइन सङ्गीत भने है सङ्गीत भनेको त वास्तवमा सङ्गत हो होइन
तपाईं राम्रो संगतमा हुनुहुन्छ अनि राम्रो संगीत आउँछ हजुर र त्यो संगीत राम्रो आइसि गएर अरु तपाईका साथीहरूले पनि राम्रो संगत पाउँछन् कि संगीत सुनेर पनि हजुर हजुर हैन किनभने त्यो संगीतमा राम्रो संगतको सुगन्ध हुन्छ कि वाह हैन त्यही भएर के छ भने चाहिँ संगत राम्रो गर्नु पर्छ अनि बल्ल राम्रो संगीत आउँछ र त्यसले राम्रो संगत फैलाउँछ कि सबैतिर हजुर कति राम्रो कुरा गरौ तपाई पछिल्लो समय आध्यात्मिकतिर अलिकति लाग्नु भयो कमल जी आध्यात्म यस्तो छ अब हो अलिकति मलाई जीवनमा हुन्छ नि अब कति कुराहरू समय आइसकेपछि हैन संगीत पनि आफैमा आध्यात्मिक एउटा पार्ट हो रहेछ तर मलाई थाहा थिएन पछि बिस्तारै कोट्याउँदै खेलाउँदै जाँदाखेरि संगीत आफैमा आध्यात्मिक हैन हजुर एउटा जीवनशैली चाहिँ कस्तो छ भने चाहिँ संगीत आफैमा आध्यात्म हो हजुर अब हामीले त्यसलाई फिल गर्यो भने संगीत आफैमा आध्यात्म हो अनि संगीतलाई एउटा हुन्छ नि डुब्दै गइसके पछाडि त्यो लेभलमा पुग्ने रहेछ जुन अहिले मैले फिल गर्दै छु हुँदा धेरै गर्न बाँकी छ तर पनि लाइक हुन्छ नि मलाई चाहिँ संगीत चाहिँ लाइक हुन्छ नि अलि स्पिरिचुअली कनेक्ट भएको छ अहिले संगीतसँग पनि अनि हो अलि आस्था बढेको छ हजुर अब जीवनमा अप्स एन्ड डाउन्सहरू हुन्छन् धेरै आर्टिस्टहरू हिट भएर ठिकै कमल के छेत्री चाहिँ यो आध्यात्मिकमा लाग्नुको कारण चाहिँ त्यो मान्छेको पर्सनालिटी केही हुन्छ नि पर्सनमा केही केही त केही हुन्छ ठ्याक्कै तपाईँ चाहिँ आध्यात्मिक तपाईँ यति चेन्ज हुनुभयो बिल्कुल तपाईँ अर्कै टाइपको हुनुहुन्थ्यो होइन तपाईँ ठ्याक्कै परिवर्तन हुनुभयो त्यो धेरै धेरै आर्टिस्टहरू तपाईँले हेर्नु सक्नुहुन्छ बाहिर पनि होइन विदेशतिर पनि सबै कुरा पुग्यो अब होइन सबै कुरा चाहिँ मैले देश विदेश पनि घुमेँ होइन पैसा पनि कमाएँ अब मलाई पुग्यो सबै यो लाइफ पुग्यो अब यो लाइफ ट्रेनिङ गर्नुपर्छ भनेर त्योतिर लागेको हुनसक्छ कि पैसा पुग्यो भन्नाले कसलाई पुगेको छ र पैसा वास्तवमा हजुर होइन त्यो एउटा यस्तो रेस हो जसको अन्त्य नै छैन होइन त्यही भएर म त्यो रेसबाट चाहिँ कस्तो हुन्छ तपाईँले पैसा यति उति भन्ने चाहिँ छैन छैन मैले एट द बिगिनिङबाट नै मेरो करियरमा मैले कहिले पनि म हिट हुँदा पनि मैले हिट खालको आफै हिट हुनुभएको तपाईँ कसैले तपाईँलाई कुनै सहयोग बिनाइ तपाईँ आफ्नै पौरखमा एकदमै चर्चित हुनुभएको व्यक्ति मैले हेराइमै मेरो हेराइमा लामो समय मैले तपाईँको सङ्गत पनि गरेँ होइन हजुर हजुर मलाई त्यो लाग्छ होइन हो हामी आफै नै अब हुन्छ नि एउटा लक पनि हो अनि म अलि लकी पनि छु त्यो फलानुको आशीर्वादमा म यस्तो भएको अथवा उहाँलाई म बिर्सन सक्दैन भन्ने हुन्छ नि टाइप आज तपाईँ चाहिँ तपाईँको बुवा ज्ञानवीर छेत्री स्वर्गीय ज्ञानवीर छेत्री होइन बुवा पनि सङ्गीत क्षेत्रमा एकदमै चर्चित व्यक्ति उहाँको प्रेरणाबाट तपाईँ नै यो क्षेत्रमा आउनुभएको होइन बुवालाई यो श्रेय जान्छ हजुर बाबाको एउटा त्यो जिन हुन्छ नि रगत एउटा होइन त्यो पनि एउटा सङ्गीतमा आज एउटा यो खालको यहाँसम्म ल्याउनको लागि एउटा हेरिडिटी पनि हुन्छ होइन र बाबाको सपनाहरू पनि हामीले पुरा गर्दैछौँ भाइहरू पनि छन् तिनजना कोसिस केतन म होइन हजुर सो कस्तो भने म्युजिक आफैमा हुन्छ नि मैले मात्र चाहेर हुँदैन त्यो एउटा लिग्यासी भन्छ कि एउटा बाबाबाट पुस्तान्तरण हुन्छ नि त्यसले पनि कस्तो गर्छन् रोल खेल्छ अब हो कति कुराहरू हामीले बाबाबाट फिजिकल्ली कति कुराहरू पाउन सकेनौँ होला होइन तर पनि के छ जुन इमोसनल एउटा जुन अट्याचमेन्ट छ जसले गर्दा आज नेपालमा हुन्छ नि एउटा गायक बन्नको लागि चाहिने एउटा जति पनि एउटा एउटा स्ट्रेन्थ पोइन्टहरू जुन छ नि त्यो चाहिँ बाबाबाट आयो त्यो बाबाको एउटा हेरिडिटीबाट होइन अनि त्यो अपब्रिङ्गिङ पनि अब बाबा सँगसँगै त्यो आएको भएर पनि कति देखासिकी पनि हुन्छ होइन त्यो रह्यो तर स्ट्रगल त वास्तवमा भन्यो नि एउटा फ्यामिली म्युजिक बिलङ्गिङबाट भएर पनि स्ट्रगल एउटाले नयाँ आर्टिस्टले गर्नु पनि स्ट्रगल त्यो जति छ त्योभन्दा बढी नै तपाईँ बाबाको श्रेय त छँदैछ होइन त्योसँगै तपाईँ आफै छुट्टै एक्लै तपाईँ आफै लागेर तपाईँ चाहिँ यो क्षेत्रमा आउनुभयो होइन हजुर हुन्छ नि बाबाको माया प्रेम त छँदैछ होइन सहयोग त छँदै तथापि पनि तपाईँ छुट्टै आफै आफ्नै उसमा चाहिँ हिँड्नुभयो होइन त्यहाँ जस्तो त्यसरी हिँड्दाखेरि त्यसरी हिँडेर आफू सङ्घर्षमा यो सामुसम्म तपाईँ आइपुग्नुभयो यसरी आइपुग्दाखेरि बाबाको त्यो सपना चाहिँ मैले पुरा गर्न सकिनँ अथवा त्यो सपना कुनै बाँकी छ जस्तो लाग्छ के थियो बाबाको त्यो सपना कमल के छेत्रीले चाहिँ पुरा गर्नुपर्ने मैले बाबाको सपना पुरा गरेको गीत भनेको आई लभ यू मैले भन्न सकिनँ हो हजुर मैले बाबा 2070 साल पुसको 27 गते बित्नु भएको हो बाबा अनि त्यसोको एक डेढ महिनामा नै निक्लेको गीत हो आई लभ यू होइन अनि जसमा चाहिँ मैले बिचमा कमल के छेत्री म पहिला कमल छेत्रीबाट चिनेको है नाचन भन्ने गीत मेरो पहिलो गीत नै हिट गीत हो होइन हजुर म एकदमै लकी पनि छु यो सेन्समा कि मैले जुन गीत जीवनमा पहिलो गीत गाएँ त्यो नै सुपर डुपर हिट हो हजुर कहिले पछाडि फर्किनु परेन होइन हेटौँडाबाट गएको भर्खर एउटा युवा होइन अझ वास्तवमै काठमाडौँमा ठाउँहरू पनि चिनेको छैन स्टुडियो त परको बाटो होइन अनि धेरै बेर कुर्नु पर्थ्यो धेरै दिन कुर्नु पर्थ्यो गीत गाउनुको लागि पनि आफूभन्दा सिनियर दायर हिट दायर हुनुहुन्थ्यो होइन हजुर अनि तर 2014 चाहिँ होइन आई लभ यू भन्ने गीत बाट मैले आफ्नो नाम पनि अलिकति मैले परिवर्तन गरेँ हुन्छ नि अलिकति कमल छेत्रीबाट कमल के छेत्री होइन
के चाहिँ मैले बाबाको अब एक्सपायरिसीपछि हैन बाबालाई मैले एउटा ट्रिब्युट गर्दै चाहिँ हुन्छ नि बाबाको निकनेम चाहिँ घरमा किशन भनेर त्यो बोलाउने नाम अनि कमल के छेत्री भनेको कमल किशन छेत्री भनेर अनि बाबालाई ट्रिब्युट गरे अनि जीवनमा हुन्छ नि मैले गर्न कति चीज गर्न सकिन होला छोरा भएर पनि हैन हामी बीचमा अलिकति के छैन हामी सँगै बस्दैन थियौ हजुर हजुर अनि त्यो हिसाबले चाहिँ त्यो गीतबाट चाहिँ मैले सायद हुन्छ कि बाबाको केही सपनाहरू अलिअलि भए नि पूरा भयो कि बाबासँग छोटो समय मैले संगत गर्ने अवसर पाएको थिएँ हैन छोराहरूप्रति एकदमै पोजिटिभ छोराहरूलाई के छोराहरूले के गरोस् हैन भन्ने कोशिस कमल हैन केतनको एकदमै कुरा गरिरहने हैन मलाई अहिले पनि याद छ कोशिशलाई हिरो बनाउनको लागि हैन एक्टिङमा गर्न भन्न बाबाले भूमिका खेल्नु भएको कमललाई चाहिँ हिट बनाउनलाई चाहिँ हैन एकदमै यो क्षेत्रमा चाहिँ के हुनु पर्छ भनि बाबाको सपनाहरु थियो छोराप्रति बाबाको चाहिँ भयंकर के संगीत क्षेत्रमै होस् मैले लिएर आएको नि कुराहरु छोराहरुले टिपुन भन्ने चाहिँ थियो त्यो चाहिँ ठ्याक्कै तपाईहरुले चाहिँ बाबाको नाम राख्नु भयो अहिले बाबाको जुन सपना थियो बाबाले जुन काम गर्नुभएको थियो त्यो कामलाई टिपेर अगाडि बढिरहँदा चाहिँ कस्तो लाग्छ अरु के काम गर्न पाको भए हुन्थ्यो कि अथवा त्यो काम गर्ने भए के के काम गर्नु हुन्थ्यो होला तपाईले हैन म चाहिँ यस्तो छ मलाई चाहिँ हुन्छ नि अब कहिलेकाहीँ मेरो सँगसँगै पढेको हुन्छ म अब म्युजिक सँगसँगै त्यति बेलामै मैले मास्टर्स गरेँ इङ्ग्लिस लिटरेचरबाट ट्युबबाट हैन मेरो पढाइ पनि राम्रो थियो हजुर अनि संगीतको साथसाथै अब कस्तो भयो नि लिटरेचरमा तपाईले साहित्यमा हजुर अङ्ग्रेजी साहित्यमा फर्स्ट डिभिजनमा म पास भएको मान्छे अङ्ग्रेजी साहित्यमा कमलजीले फर्स्ट डिभिजनमा पास गर्नुभएको तर अब कस्तो भनि हुन्छ नि त्यो टाइमिङ अब ठ्याक्कै गीत हिट थियो अनि म मास्टर्स पढिरहेको थिएँ अब नाचने हिट भएको बेला मैले मास्टर्स गरेँ हो हैन त्यति बेलामा अब अहिले सायद पढाउँदै गएको भयो पनि अब एउटा कलेजको प्रोफेसर राम्रै भइसक्थ्यो होला हैन तर जिन्दगी जागिरहन मन लागेन हैन किनभने गीतसँगै यो कुरा रोके मैले हैन ठ्याक्कै अरु गायकहरु पनि हैन अध्यापन पेशासँगै यो क्षेत्रमा नै राम्रै चलिरहेका छन् त्यो चल्न सकिन्थ्यो होला नि मनमा आएन यस्तो भयो कस्तो भयो नि जुन टाइममा मलाई त्यो पेशामा म जब मेरो मास्टर्स कम्प्लिट थियो फाइनल इयर चलिरहेको थियो सेकेन्ड इयर मास्टर्समा थिएँ म त्यति बेला मेरो गीत हिट भइदियो नाचन है अब त्यो यस्तो भइदियो कि त्यति बेला हिट भएपछि मैले एक्सपेक्टै गरेको थिएँ नि त्यो गाना त्यसरी हिट हुन्छ भनेर जिस्केर गएको थिएँ तर गाना अब गीत सुन्नु पऱ्यो नि त हामीले होइन अहिले गीत सुन्नु त्यही त अब नाचना नै अलिकति गाउन मन लाग्यो किनभने मलाई हुन्छ नि अलिकति त्यो पुरानो दिन याद आयो है तपाईँसँग पनि मेरो त्यो याद छ थाहा संसारमा होइन त्यति बेलामा हामीले त्यो प्रोग्राम भएको थियो होइन त्यो फोटो एउटा पोस्ट गर्नुभएको छ कहिलेको त्यो हेरिरहेको थियो एउटा आदिम कालको कमल जस्तो हुन्छ नि एउटा होइन त्यो म अलिकति नाचनालाई चाहिँ गाउन चाहन्छु जसले चाहिँ मलाई वास्तवमै होइन साना साना कुराहरूले पनि जीवनमा परिवर्तन गर्छ नि हजुर हजुर त्यति बेलाको सङ्घर्ष त्यही त हो हजुर जीवन भाग हो आफ्नो होइन भाग्य पनि हो किनभने तपाईँ भाग्यमान हुनुहुन्छ भने मात्र जीवनमा रहन्छ टाउको फुटाएर केही हुनेवाला छैन यहाँ होइन आफ्नो भागमा लिएर आउनुपर्ने रहेछ जस्तो लाग्छ हजुर यो गीत हाम्रो तुलाम थापा सरको शब्द अनि सङ्गीत मेरो रहेको यो गीत हाम्रो शेषा भाइ जो अहिले क्यामेरामा है भाइलाई पनि अनि सबैजना हाम्रो मणिजीलाई अनि हाम्रो अहिले यो हिट हेटौँडा सम्पूर्ण हेटौँडाको लागि किनभने हेटौँडाले माया गरिदिनु भयो यो गीत होइन एकदमै मन पराउनु भयो गीत त्यो दिनको 63-64 लान चाहन्छु नाचन कम्बर भाँच्छन छमछमी छमछमी नाच्छन लुकी चोरी हेर्ने तिम्रो त्यो लजाउने बानीले मार्यो नि नाच्छन उडी जाने बादल लुत बोगी जाने खोला गुडी जाने रेल्ला हस्तो बोल्नु माया लोग्नु यही उमेर हो दुई दिन बाजुन जेल्ला सिरीमा सिरी बतासै चले सल्लेरी पाकैमा बिरती बसे लाइदिन्छु माया गजलु आँखैमा हे नाचना फोन पनि घुमना बारुले कम्बर भाँचना छमछमी छमछमी नाचना लुकी चोरी हेर्ने तिम्रो त्यो लजाउने बानीले मार्यो नि नाचना थ्याङ्क यू
यो नाचना गीत आयो हैन एकदमै पपुलर भयो पहिलो गीतबाट तपाई यति चर्चित हुनुभयो हैन यो नाचना कतिले चाहिँ सुन्यो होला नि युट्युब मा अहिले सम्म तपाईले बेलाबेला हेर्नुहुन्छ युट्युब मा भएको टाइम मा आको नाचना हैन यो हैन त्यति बेला मा म्याथमेटिक्स नै हुँदैन त्यो को गयो कति नम्बर कसको ट्रेन्डिङ के हैन त्यति कति दर्शक मा चाहिँ तपाईले गीत सुनाउनु भयो यो त्यति बेलाको भन्यो अनि गरे यो अहिले अब हुन्छ नि केही नभए नि त्यति बेला त 2-4 करोडले हेरेको गीत हो यो तपाईले यो गीत लिएर चाहिँ कति वटा स्टेज परफर्मेन्स गर्नुभयो कहाँ कहाँ कुन कुन ठाउँ जानुभयो यो गीतले अब करि करि नेपाल त मैले करि करि गए अनि इन्डिया गन धेरै भागहरु गए है भुटान गए हजुर अनि त्यसपछि गएर तपाईको हुन्छ नि हजुर अ थुप्रै ठाउँहरु गए अब जापान गए दुईचोटी अस्ट्रेलिया गए चाइना गए हैन म 6-7 वटा देशहरु त घुमे अनि त्यसपछि गएर चाहिँ अब स्पेशियली चाहिँ मेन मेला महोत्सवहरु नेपालको हुन्छ नि हजुर हजुर तिर गए अब धेरैले मन पर्न भयो कहाँ कहाँ पुगे त्यहाँबाट कतिले त गीतहरुलाई चाहिँ अब कति कपीराइट गरेर गाए होला नि हैन हजुर हजुर अब त्यो बेलामा हैन कति त हुन्छ नि त्यस्तो पनि गाए होला अ यो गीत गाइराँदाखेरि कमलले जीवनमा कोही साथी भेट्नु भएन आफ्नो लाइफ पार्टनर चाहिँ अहिले सम्म कमलले कमल के क्षेत्री अविवाहित खोल्दिउँ है आज अब यस्तो हो नि त उमेर पनि भएको छैन होइन अनि किनभने बिहे गर्ने उमेर पनि त चाहिन्छ नि त भर्खर 22 वर्ष हजुर 22 होइन अब त्यही 24-25 को हो अब उमेर खासै यो सानै उमेरमा विवाह गर्नु पनि हुँदैन हुँदैन हजुर अब यस्तो पनि छ एज इज जस्ट नम्बर भने पनि हो फेरि होइन अब विवाहको लागि भाग माथि लेखेर आउनुपर्छ सबै आका साथीभाइहरू कोही मनपर्छन् कसैले मन पराउलान् होइन अनि त्यो जीवन साथी बन्न सक्दैन होइन जीवन साथी बन्नको लागि सही टाइमिङ पनि आउनुपर्छ र सही पर्सन पनि आउनुपर्छ होइन ठ्याक्क मेल हुनुपर्ने त्यो चाहिँ कहिले आउँछ धेरै तपाईँको दर्शक श्रोताहरूले पनि चासो राखे हुन सक्छन् है यो कुरामा अब त छिटै होला कि किनभने अब यो समय पनि भयो अब चाहिँ अब बल्ल अलि उमेर पुगे हो कि अलिकति बल्ल बुद्धि आइरहेछ अलि होइन मेच्योरिटी एउटा होइन सो अब टाइमिङको पनि बिस्तारै भइरहेछ किन यसरी सोधिरहनु हुँदाखेरि चाहिँ समय आयो तपाईँ एक्लै घरमा अहिले होइन एक्लै बसिरहनु भएको छ होइन अब त्यो भएको पनि तपाईँलाई अब जीवन साथी चाहियो भन्ने नै हुन्छ नि होइन आफूलाई नि त्यो फिल भा हुनसक्छ र धेरै तपाईँलाई यो प्रश्न पनि सोध्दै हुन्थ्यो भन्ने नै छ त्यो भएको कारणले मैले तपाईँलाई सोधेको यो कुरा चाहिँ हजुर अब अलि राम्रो कोही कताबाट भएछ नि यसो अनि कस्तो खालको चाहिँ लाइफ पार्टनर भए चाहिँ मेरो जीवन राम्रो हुन्थ्यो सुन्दर हुन्थ्यो भन्ने लाग्छ यहाँलाई यस्तो हो कि अब मेन भनेको त के हो नि सुख दुःख बुझ्ने होइन मेन भित्र हो कि बाहिरको रूप रङ भन्दा पनि हजुर भित्र हो कि जसले दुःख बुझेको छ हजुर होइन हेर्दाखेरि म यो फिल्डमा छु देखिन्छु यो तर वास्तवमा भित्र फरक छु म होइन अलिकति केही पीडा जो सेयर गर्दाखेरि पनि हलुका हुन सक्ने कुराहरू सेयर गरौँ है हजुर मिल्छ एकदमै किन नमिल्नु नि दुःख सुख कुरामा हजुर हजुर ए हजुर हजुर होइन यस्तो छ अब म चाहिँ त्यति दुःखको कुराहरू सेयर गरिरहेको हुँदिनँ होइन हजुर किनभने जीवनमा कस्तो छ भने चाहिँ तपाईँको चाहिँ आफू पनि मैले भन्छ नि जीवनमा आफूले गरेको कर्मको फल हो कि दुःख भनेर चाहिँ हजुर हजुर होइन दुःख पनि अनि सुख पनि होइन तपाईँले राम्रो कर्म गर्नुभएको छ नि अनि हुन्छ नि यो जीवनमा चाहिँ दुःख सुख कहिले काहीँ चाहिँ कर्मै गर्न नपाइकन पनि फलहरू आइरहेको हुन्छ नि त त्यसैको लागि त भन्छ नि त जीवन एउटा जुन प्रारब्ध भन्छ कि एउटा फल हो कि जीवन कसैले गएर पुरा टाउको फुट्ने गरेर काम गर्दा नि बिचराको रिजल्ट आइरहेको हुँदैन भगवान्लाई गएर होइन टाउको फोरेर चाहिँ भगवान्लाई टोक्दैमा पनि त होइन नि भगवान्ले भन्दा नि उसले गरेको कर्म के छ होइन अघिल्लो जुनीको कुराको हुन्छ यहाँ होइन उसले भगवान्लाई ढोगेर मात्र हुँदैन किनभने उसको आत्मा रूपी जुन शरीर छ होइन उसले गरेको कर्मको फल हो के अरे कि यो लाइफ भनेर चाहिँ सो त्यही हो अब कति गीत गाउन आउनुहुन्छ कतिले विचार कति खर्च गर्नुहुन्छ हिटै हुनुहुन्न होइन कोही अब जस्तै ढ्याक आउँछ जस्तै एउटा इक्जाम्पल म होइन अब हुन्छ नि अब नाचन भने गीत पहिलो गीतै गएँ गाएँ पहिलो गीत सायद हिट नभए म गीत गाइकन रन नथ्यो होला प्रोफेसनल हुनुहुन्थ्यो होला तपाईँ प्राध्यापकतिर जानुहुन्थ्यो होला एकदमै पढाउनै पर्थ्यो नि होइन दाल भात खानै पर्थ्यो हजुर हजुर अब अहिले चाहिँ सङ्गीतबाट छ सङ्गीतैबाट सबै पुरै पुगेको होइन तर म आनन्द लिने सक्छु कि म चाहिँ अनि जहाँ पुग्दा पनि कमल के क्षेत्री आउनुभयो भनेर एक्सपेक्ट गर्छन् होइन हजुर त्यो चाहिँ हो अब पाइयो हिसाबले पनि हजुर अनि तपाईँ आय आर्जनको कुरा सङ्गीत क्षेत्रबाट तपाईँले अब म चलेको छु भन्नुभयो चलेकै हुनुहुन्छ तपाईँ होइन खासै चलायो होइन अब ठिकै छु अलिक 2-4 मन पराउनुहुन्छ होइन हजुर हजुर अब हामीलाई कुन गीत सुनाउनुहुन्छ त तपाईँले तपाईँका धेरै हिट नम्बर गीतहरू छन् होइन तपाईँले सुनाउनै पर्ने हामीलाई गीतहरू चाहिँ सुनाइदिनु पऱ्यो म चाहिँ अब यसो गर्छु म बाबालाई सम्झाउन चाहन्छु मेरो श्रद्धेय होइन स्वर्गीय ज्ञानवीर छेत्री स्वर्गीय बाबा ज्ञानवीर छेत्री एकदमै चर्चित सङ्गीतकार हुनुहुन्छ उहाँ हजुर होइन गायक सङ्गीतकार उहाँले चाहिँ अब उहाँबाट चाहिँ धेरै कुरा सिक्ने मौका हुन्छ नि हाम्रो जीवनमा
अनि उहाँप्रति एउटा चाहिँ यो श्रद्धा राख्दै एउटा हुन्छ नि एउटा समर्पण गर्दै यो गीत जुन समयमा उहाँको देहान्त भइसके पछाडिको गीत हो यो हजुर हैन अनि आई लभ यू मैले भन्न सकिनँ जुनबाट मैले आफ्नो नाम पनि कमल छेत्रीबाट कमल के छेत्री भनेर मैले आफ्नो अलिकति रिभाइज गरेँ नाम हैन त्यो गीत गाउन चाहन्छु जसले वास्तवमै फेरि एउटा नेपाली म्युजिक इन्डस्ट्रीमा हुन्छ नि एउटा बेग्लै एउटा खम्बा गाड्न सफल रह्यो कमल के छेत्री त्यो दिनबाट फर्केर कहिले पछाडि फर्किनु परेन हुन्छ नि त्यो गीत तपाईँको लागि मेरै शब्द अनि मेरै सङ्गीतमा रहेको यो गीत आई लभ यू मैले भन्न सकिनँ ओके मैले भन्न सकिनँ आई लभ यू मैले भन्नै जानिनँ शब्द शब्द कोरे पनि गीत भरि गाए पनि तिम्रो माया मेरो मनमा साँच्न सकिनँ शब्द शब्द कोरे पनि गीत भरि गाए पनि तिम्रो माया मेरो मनमा साँच्न सकिनँ टाढा तिमी हुँदा मलाई चोट पुग्थ्यो मेरो मनलाई नजिक हुँदा पनि तिमी मैले भन्न सकिनँ भन्न सकिनँ भन्न सकिनँ भन्न सकिनँ भन्न सकिनँ मैले भन्न सकिनँ आई लभ यू मैले भन्नै जानिनँ आई लभ यू मैले भने सुनन आई लभ यू तिमी पनि भनन थ्याङ्क यू आई लभ यू यो यो गीतको शब्द आफैले तपाईँले सृजना गर्नुभयो हजुर बाबालाई लक्षित गरेर गर्नुभयो बाबालाई आई लभ यू भनौँ बाबालाई माया गर्न सक्नु भएन भनेर लेख्नु भएको अथवा यसमा के रिजन यस्तो थियो यो गीत सायद नगाएको भए हजुर मैले केही दोकान खोलेर बस्थेँ सङ्गीतको दोकान खोल्दैन थिएँ होइन हजुर किन जीवनमा मैले गाउनै पर्ने भइसकेको थियो त्यो टाइममा हजुर अनि एकदम एम एम वक्तमा हुन्छ नि जुन टाइममा जब डाउनफल हुँदै गयो म्युजिक इन्डस्ट्रीमा त्यो टाइममा म एकदम लक्की छु कि एउटा गीत फेरि राइज भएर आउँथ्यो हजुर अनि त्यो एउटा यस्तो गीत आउँथ्यो कि जुन गीतले फेरि 5-7 वर्ष फेरि तपाईँको धान्थ्यो मलाई म एकदमै कम गीत गाउने गाएको हजुर होइन अनि मैले धेरै नै गीत कम गाएको छु तर गाएका गीतहरू एकदमै हिट नम्बरै छन् अब हिट छन् मन पराउनु भएको छ थोरै गीत छन् तर थोरै गीतले पनि इन्डस्ट्रीमा टिकिरहेको छु होइन सायद के होला कुनै है अब भगवान् गीतसँगको सम्बन्ध जुन भनिरहेको थियौँ हजुर यो गीत चाहिँ कस्तो छ भने चाहिँ लाइक मैले बनाइरहेको थिएँ अनि गीत एउटा लभ सङ चलिरहेको थियो अनि मलाई चाहिँ के भने मैले लभ सङ गाउँदैन थिएँ म अलिकति रक सक टाइपको लोक टाइपको अलिकति हुन्छ र मैले गीतहरू नाचन यस्तो खालको गानाहरू थिएँ सेन्टिमेन्टवाला गानाहरू थिएँ लभ सङ त्यति गएको थिइनँ मार्केटमा लभ सङ खुब चलिरहेको थियो हजुर अनि मैले फुल अन लभको फिल मलाई थिएन किन मसँग लभमै थिइनँ म हजुर हजुर मैले कहाँ कहाँ पुगेँ होइन जाने क्रममा मैले गीत बनाउँदै बनाउँदै गर्दाखेरि अब मैले हुन्छ नि लभको लागि मैले धेरै कुराहरू इभन म यस्तोसम्म गर्थेँ कि तपाईँको कपालहरू बसेको जोडीहरू बसिरहेछन् डेटिङ भने पनि त्यहाँ गएर त्यो फिल हेर्थेँ कि उनीहरूमा कि त्यो फिल हजुर होइन अनि भाव भनौँ होइन हजुर त्यो भाव अनि त्यो शब्द त्यसरी गर्दै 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 जाँदा गीत लेखेँ बनाएँ अनि मेरो इन्डिया टुर थियो कलकत्ता पुगेँ म हजुर कलकत्तामा गएर त्यहाँको अब बङ्गाली साथीहरूलाई गएर मैले सबलाई गाना सुनाएँ सुनाउँदाखेरि भालो आछे भनेर उहाँले भालो एकदम राम्रो होइन अनि त्यस पछाडि गएर उहाँलाई त्यो मन परेपछि गएर मलाई थाहा छैन ल्याङ्ग्वेज तर यो एकदमै मिठो मेलोडी छ भन्नुभयो कि
अनि त्यस पछाडि जति पनि साथीले सुन्न दिएको छ राम्रो छ भन्न थालेपछि त्यो क्रममा मैले गीत गरिब गरिब कम्प्लिट भइसकेको थियो अनि मैले गाना पनि रेकर्डिङ प्रोसेसमा थियो ठ्याक्क बाबाको देहान्त भयो बाबाको बाबालाई सुनाउनु भएको थियो गीतहरू मैले बाबालाई सुनाउने मौका पाइनँ होइन अनि यो गीत बन्दै थियो हजुर प्रोसेसमा थियो अनि त्यस पछाडि गएर चाहिँ अनि यो गीतलाई चाहिँ यो लभ हो एउटा होइन किनभने यो लभ वास्तवमा प्रेम माया प्रेम भनेको प्रेमी प्रेमिका माझमा होइन हजुर यो गीत सङ्गीतप्रति एउटा हुन्छ नि चाहिँ गरिएको लभ हो यो र जुन गीत सङ्गीत जुन बाबासँग रिलेटिभ चाहिँ छैन यो गीत होइन यो छैन यो लभ सङ्गमा छ बाबालाई सम्झेर बाबाको लागि लेखेको गीत कुनै छ मैले एउटा गीत गरिरहेको छु होइन तर अब त्यो कस्तो छ भने बाबालाई लेखिएको भन्दा पनि हुन्छ नि शब्दले कुनै चिजलाई पनि हुन्छ नि जस्टिफाई गर्न सक्दैन होइन बाबाकै लागि भनेर शब्दले गर्न सक्दैन तर मैले त्यो नामै परिवर्तन गरे हो मैले त्यति बेलामा हजुर होइन मैले नामै परिवर्तन गरे हो र बाबालाई नै डेडिकेट गरे हो किनभने जीवनमा कस्तो हुन्छ नि फिजिकली सँगै बस्नुपर्छ भने पनि हुँदैन रहेछ है दुःख सुखको कुरा त्यही हो अहिले मेरो भाग्य रहेन बाबासँगै बस्न पाउने होइन तर पनि बाबा भन्दा हुन्छ नि मैले बस्न नपाउँदाखेरि जुन चिजहरू सायद बस्न पाउँदा पनि पाउँदैन थियो होला मैले जुन चिज हासिल गरिदिन्थ्यो होला जुन म सँगै बस्न नपाउँदा मैले धेरै चिजहरू पाएको छु बाबाबाट होइन अनि त्यही भएर चाहिँ के छ भने त्यो चिजहरू आज मैले म्युजिकमा छु र म गीत गाइरहेको छु होइन अनि बाबाको लागि सम्झना भनेर शब्द स्पेसली कोरेको छैन गाना मैले बनाएको छु केही फिलिङ्समा मैले गीतहरू चाहिँ कम्प्लिट गरेको छुइनँ एउटा गाना छ तिमी मेरो जिन्दगीको धुन भन्ने हाम्रो तुलाम थापा सरले लेख्दै हुनुहुन्थ्यो त्यो गाना होइन प्रायः गीतहरू तुलाम सरकै बढी जस्तो म तुलाम सरसँग किनभने पहिला अलिकति कस्तो हुन्थ्यो भने गएर ठ्याक्क मिलिहाल्ने कि बाबाको पनि लिरिसिस्ट हुनुहुन्थ्यो अनि म पनि अब हुन्छ नि मेरो पनि लिरिसिस्ट हुनुभयो अनि उहाँले चाहिँ सबैजना चाहिँ अलिक फ्रेन्डली इन्भाइरोमेन्ट हुनुहुन्छ ठ्याक्क बनाउने बित्तिकै उहाँसँग गएर मैले मेलोडी बनाउने बित्तिकै उहाँले ठ्याक्क लेख्नुहुन्थ्यो कि अनि दुइटाको फेरि कम्बिनेसन पनि मिल्ने पनि कि कम्बो पनि एकदम हुन्छ नि लाइक हिट भइहाल्ने खालको हजुर हजुर त्यो ठिकै छ अब चलिरहेछ भनेपछि होइन उहाँसँग मलाई एकदम मजा पनि आउने काम हजुर हजुर त्यही भएर अनि उहाँसँग काम अब अलिकति देशको कुरा गरौँ होइन हामीले सङ्गीत क्षेत्र कुरा गऱ्यौँ अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आयौँ अहिलेको देशको अवस्था यो पोलिटिकलतिर कतिको ध्यान हुन्छ तपाईँको कसरी निहालिरहनु भएको छ के भइरहेको छ अहिले देशमा देशमा अब यस्तो सङ्गीतकारको पनि यो विषयमा चासो राख्ने होइन त्यही त मैले गाउने गीतमा पनि राजनीतिले हाबी छ है किन राजनीति जान्नु पर्ने अधिकार सबैको छ राजनीति जान्नु पनि पर्ने हो हजुर देश कता गइरहेछ भनेर तर हामी जस्तो सर्जक जसले सिर्जना गर्छौँ अनि लेख्छौँ होइन लेख्ने मान्छेको जुन माइन्ड जुन हुन्छ नि माइन्ड एउटा सेटअप जुन हुन्छ त्यो माइन्डलाई चाहिँ राति त्यो सुन्यो भने चाहिँ कस्तो हुने रहेछ नि त्यो माइन्ड छता छुल्ल भत्ता भुङ्ग हुने रहेछ अनि गीत सङ्गीत पनि तपाईँको गएर ट्र्याकभन्दा बाहिर हजुर होइन त्यही भएर के छ आजकल चाहिँ मैले के भन्दा जति हेरेँ त्यही न्युजमा हेर्छु नहेर्ने होइन होइन कन्सर्न किन राजनीति भनेको वास्तव मैले खाने खानामा पनि राजनीति छ भने चाहिँ मैले त्यो बुझ्नुपर्ने अधिकार र म एउटा सजग एउटा नागरिक भएको नाताले मैले देशको राजनीति बुझ्नुपर्ने हो तर एउटा सिङ्गर मात्र नभएर सिर्जना गर्ने सर्जक पनि भएको हिसाबले चाहिँ मैले त्यो सुन्न थालेँ भने मलाई फ्रस्ट्रेसन यस्तो हुने कि त्यसले मेरो सङ्गीतमा पनि मलाई बाधा पुर्याउने है मलाई त्यो माइन्डै कस्तो हुन्छ नि कुनै चासो छैन छैन आजकल त कस्तो भने अब जसले जित्छ त्यही छ अब आइरहेछन् अब उयो कान्छिरिया जोगी भने जस्तो होइन अब तपाईँको घर आइरहेछन् खाइरहेछन् ठिकै छ खाउन् जस्तो लाग्छ अहिले त अब केही गर्नु भएको छ मलाई केही छैन अब किनभने यस्तो छ कि अब के भन्नु र अब होइन अब भनेर मैले मात्र नि यसरी पन्छिरह्यो भने त फेरि होइन मैले गीत त गाएँ त मैले गीत नगाएन मैले राति त्यसलाई सटा हानेर पनि गीतहरू पनि गाएँ मैले नगाएको होइन देशमा यस्तो छ भने एउटा सचक सचेत नागरिकको हिसाबले पनि मैले कहिलेकाहीँ प्रोग्रामहरूमा पनि म सोसियल प्रोग्राममा अवेरनेस पनि म हिँडे पनि छु होइन छु न होइन तर किन जति गर्दा पनि जे गर्दा नि केही नहुने होइन उल्टो आफ्नो एउटा सिर्जनामा पनि कहिलेकाहीँ दाग लाग्न सक्छ भने होइन लेख्छु पोस्टर पनि गरिरहेको हुन्छु नगर्ने होइन देशमा भएको रात कुनै गलत छ भने मैले सेयर गरिरहेको हुन्छु यो गलत हो भनेर होइन त्यो छ तर रातिदिमै लागेर अब हुन्छ नि त्यसमा चासो लाग्ने भन्दा पनि थाहा छ देशमा को आयो को गयो के भइरहेछ कस्तो छ त्यो अपडेट लिन्छु नलिने होइन तर त्यसैमै तल्लिन भएर लाग्दा चाहिँ यता सङ्गीतमा चाहिँ फुत्किने रहेछ कि हजुर अहिले चाहिँ कमल के छेत्रीसँग कति छ सिर्जनाहरू यो यो कोरोनाको यो सङ्क्रमणमा भनौँ निषेधाज्ञा लकडाउनको समयमा कति तयार गर्नु भएको छ केही मैले केही मध्येमा अहिले रिसेन्टली आएको हुन्छ नि सिर्जनाहरू चाहिँ मैले गरेको छु नगरेँ होइन तर मैले यसपालि चाहिँ अलिकति हुन्छ नि अलिक रमाइलो गर्नु पऱ्यो होइन अलिक चढेर जुन अहिले आएको छ नि यो सुन्नु पऱ्यो हामीले यो हाम्रो प्यारो भाइ हेटौँडाको भाइ एकदम हट के कहिलेको होइन ऱ्यापर भाइ मेरो एकदम नजिक पनि मिस्टर डी सन्दीप विष्ट भाइ को सङ्गीत शब्द होइन अनि उसैको डिरेक्सनमा उसले चाहिँ अलिक केही चेन्जेस होस् भनेर चाहिँ हामीले चाहिँ यो गीत तयार गरेका छौँ होइन
अनि सम्भवतः अलिकति कम आफैले गीत कम्पोज गरेर आफैले गीत गाइरहेको समयमा अनि मैले मिस्टर डी भाइको गीत गाउँदाखेरि चाहिँ मलाई आफैलाई पनि मजा आइरहेछ किनभने भाइको एउटा डिफ्रेन्ट एउटा फ्लेभर छ होइन अनि त्यसमा मेरो स्वर अनि फेरि हाम्रो वर्षा कर्मचारी बहिनी होइन ऊ पनि वर्षा कर्मचारी र मैले भएर गाएको गीत अहिले मार्केटमा जस भर्खरै आएको छ तपाईँले हेर्न सुन्न सक्नुहुन्छ मेरो अफिसियल च्यानल कमल के छेत्री अफिसियल युट्युबमा छ मेरो होइन जुस अब अलि यो अलि कस्तो छ भने यो अहिलेको समय कोरोना छ अनि कोरोनामा हुन्छ नि मान्छेलाई बस्दा बस्दा दिक्क लागिरहेको जुन कोरोनाको ह्याङ ओभर होइन यसलाई हटाउनको लागि चाहिँ यो गीत सुनेर अलिक रमाइलो होस् भनेर अलिकति कमेडी बेसमा हामीले भिडियो बनाएका छौँ जसमा म आफै खेलेको छु अनि वर्षा खेलेको छ होइन वर्षा कर्मचारी हामी दुईजना मिलेर खेलेका छौँ गीत पनि रमाइलो छ अलिकति कमेडी कमेडी छ होइन यो गीत तपाईँहरूलाई अलिकति सुनाउन चाहन्छु कस्तो लाग्छ है हेरिरहनु भयो होला हेर्नु भएको छैन पनि तपाईँले गएर मेरो युट्युब च्यानलमा कमलके छेत्रीमा गएर हेर्न सक्नुहुन्छ अनि मलाई कमेन्ट गर्न सक्नुहुन्छ है आफ्नो साथीभाइहरूलाई सुनाउन सक्नुहुन्छ यो गीत अहिलेको लागि चाहिँ आइदिउला पलेन चढेर टिकटकमा देखेकोले फेसबुकमा भेटेकोले टिकटकमा देखेकोले फेसबुकमा भेटेकोले तिमीले हाई भन्ने दिदा मनमा कुरा चलेकोले आइदिउला पलेन चढेर ओ कान्छी आइदिउला पलेन चढेर ओ कान्छी आइदिउला पलेन चढेर आइदिउला पलेन चढेर तिमी गोरो म कालो हामीले हाल्दा अङ्गालो तिमी गोरो म कालो हामीले हाल्दा अङ्गालो पुलिस दाइले देखेर झन्दै झार्दा बङ्गारो आइदिउला पलेन चढेर ओ कान्छी आइदिउला पलेन चढेर ओ कान्छी आइदिउला पलेन चढेर आइदिउला पलेन चढेर थ्याङ्क यू सो मच कमलजी अब जस्तो यी गीतहरू आए होइन अबको सपना चाहिँ खासरी के छ के गर्छु अब के गर्छु योजनाहरू चाहिँ के छ अब यो सङ्क्रमणकालीन अवस्थामा अघि हामीले वैकल्पिक कुराहरू पनि गऱ्यौँ अब सङ्गीत क्षेत्रमा लागेकाहरू वैकल्पिक क्षेत्रमा लाग्नुपर्ने अवस्था छ हो अब खै अब यस्तै रहिरह्यो भने त अफकोर्स लाग्न पर्ला पनि छ जस्तो लाग्छ किनभने अब कहिलेसम्म बन्द है हुन त संसारमै यस्तो छ भने त अब होइन संसारकै सङ्गीत त्यस्तै ठप्प भएको छ हजुर तर विदेशतिर त्यस्तो नहोला जुन ब्याकअप छ कि सङ्गीतमा पनि एउटा होइन हजुर हाम्रोमा चाहिँ ब्याकअपै छैन हजुर अब के हो यसपछि फुत्क्यो राम भरोसा चलिरहेछ सुरुमा चाहिँ के लाग्थ्यो पहिलो वर्षको लकडाउन थियो नि हजुर त्यो लकडाउनमा चाहिँ के लाग्थ्यो अब एक दुई महिना यस्तो अनि यो त्यो लकडाउनमा त मैले सो गरि नै रहेको थिएँ मैले भने नि म लकी नै त्यही दुई चारवटा सोहरू भइ नै रहेको हुन्थेँ होइन हजुर खासै त्यति खर्च पनि हुँदैन थियो किनभने अब लकडाउन भएकोले गर्दा बाहिर निक्लि पनि रहेन थियो साथीभाइ भेट हुँदैन थिए हजुर चलिरहेको थियो तर अब त्यस्तो हुन्छ नि अब अहिले चाहिँ अलिक गाह्रै छ किनभने आर्टिस्ट धेरै हुनुहुन्छ हजुर अनि फेरि गएर सोच्न अब पुरै बन्द भयो अब हाम्रो समस्या के छ भने हाम्रो चाहिँ अहिले रियालिटी बेसका गीतहरू सोजहरू धेरै आएका छन् अनि त्यसमा चाहिँ एउटा सोलो आर्टिस्टले चाहिँ हुन्छ नि गीत निकालेन भने पनि फेरि तपाईँको गएर हराउने डर छ हजुर है त्यो कन्टिन्युटी पनि गरिरहनु पनि छ कन्टिन्युटी गर्नु भनेको दुई चार लाख रुपियाँ खर्च गर्नु नै हो हजुर एउटा गीतलाई होइन किनभने राम्रो प्रमोसन किन अहिले त्यसै पनि गीत चल्दैन प्रमोसन गर्नुपर्छ गाना राम्रो हुनुपर्छ हजुर होइन भिडियो राम्रो हुनुपर्छ सबै एउटा मिल्नुपर्छ होइन हजुर अनि फेरि त्यो गीत निक्लेर मात्र पनि हुँदैन फेरि सोच चाहिँ छैन फेरि अब डिजिटल प्लेटफर्महरूको नि आश होला नि त अहिले युट्युबहरू होइन विभिन्न सिरिजहरूमा होइन त्यसको लागि तपाईँले भने नि त्यो प्रमोसन राम्रोसँग गर्नुपर्छ भिडियो राम्रो गर्नुपर्छ त्यसको लागि फेरि आफूले पहिला सुरु लगानी गर्नैपर्छ हजुर त्यो पनि अब तपाईँको होला नहोला पहिला जस्तो अलिकति छैन फेरि युट्युबमा जुन भ्युज जाने कुराहरू छन् होइन पहिलाको जस्तो छैन जस्तै मैले पहिला अब मेरो जुन नाचन आइलोभ यु टू तिम्रैमा अहिले आउँदाखेरि त्यति बेलामा चाहिँ एकदम अर्ग्यानिक भ्युजहरू गइरहेको हुन्थ्यो होइन अहिले युट्युबमा कमल के छेत्रीको युट्युब च्यानल छ होइन हजुर त्यसलाई सब्सक्राइब पनि गरिदिनु होला हेरिदिनु होला त्यो युट्युबमा चाहिँ कतिको कमाइ छ कति गरिरहनु भएको छ तपाईँले चाहिँ अलिअलि छ त्यस्तो धेरै छैन किन मैले भने नि गाना नै निकालिरहेको हुन्नथेँ होइन हजुर पहिला पुराना गीतहरूलाई पनि त अहिले भर्खर बनाएर चाहिँ हाल्न मिल्छ होइन ब्लगहरू बनाएर
त्यो गर्नु भएको छैन त्यो मैले गरेको छैन किनभने म त्यति आफ्नै गीतहरूलाई हजुर हजुर त्यति मैले गरेको छैन त्यो गानाहरू चाहिँ किनभने अब अहिले चाहिँ रिसेन्टली त्यो पनि गर्ने प्लानिङमा चाहिँ छु अब भ्लगहरू पनि बनाउनु भएन तर यस्तो छ कि अफिसियल च्यानल भइसकेस गएर चाहिँ गाना नै निकाल्नु पर्दो रहेछ क्या हामीले अनि किनभने हाम्रो अडियन्सले चाहिँ कस्तो सोच्नु हुँदो रहेछ नि यस्तो भ्लगहरू भन्दा पनि लाइक गानै आउँछ भन्ने एक्सपेक्ट गर्नुहुँदो रहेछ अनि गाना आएन भने चाहिँ उहाँहरूलाई अलिकति डिसअपोइन्ट भएको जस्तो होइन अनि त्यो भ्युजहरूमा पनि अलिक कमी आउँदो रहेछ किनभने हामीले त युजली गाना गाइरहेछौँ नि त यसबाट गानै आउँछ यो च्यानलबाट भनेपछि गएर हामीले गानै निकाल्नुपर्छ त्यो माथि मैले गाना एकदमै कम निकाल्छु हजुर त्यो भएकोले गर्दाखेरि चाहिँ गानै निकाल्दा राम्रो हो है हजुर तर अब पैसै कमाउने हिसाबले मैले च्यानललाई त्यस्तो प्रोफेसनल यो गरेर लिएको छुइनँ होइन महिनामा 30-40 हजार 50 हजार पहिला आइरह हो अब अहिले पनि तपाईँको गानाहरू त्यति लिक निक्लिएको छैन 1.5 वर्ष भयो मैले गाना निकालेको थिइनँ हजुर यो कोरोना के भयो थियो त्यो बिचले गर्दा एक जान्छु भइसकेको थियो अस्ति अब पलेन चढेर भन्ने गीत आएको छ हजुर यो कमलकै छेत्री मेरो च्यानल होइन अफिसियल च्यानल छ तपाईँले हेर्नुहोस् अनि यो पलेन चढेर हेर्नु होला अब ब्याक टु ब्याक फेरि अरू गीतहरू आउँदैछन् हजुर एकदम खुसी लाग्यो तपाईँसँग गफ गर्न पायो धेरै समय अघि गफ पनि भनेको होइन नजिक हुँदा नै कहिलेकाहीँ नजिकको तीर्थ पनि हेला भन्छ नि त्यस्तै जस्तो भयो है हाम्रो कुराकानी चाहिँ त्यही त एकदमै पहिल्यैबाट हाम्रो चाहिँ कुराकानी हुने भइरहेको तर मिलिरहेको थिएन होइन हजुर हजुर जस एकदम खुसी लाग्यो मणिजी धेरै पहिलादेखिको एकदम मेरो निकट साथी पनि हुनुहुन्छ है अनि मैले सङ्गीत सुरुवातको दिनबाट नै मलाई उहाँले धेरै माया गर्नुभएको छ होइन अनि थाहा संसारको त्यो यादहरू होइन हजुर हजुर अनि त्यति बेलामा त्यो मलाई याद छ त्यो गीत हिट भइरहँदाखेरि त्यति बेला प्रोग्राम हुँदा त्यो बाजेगुच्छामा पहिलोचोटि गीत गाउन आएको म होइन हजुर त्योहरू याद छन् किनभने एकदमै मजा लाग्यो पपुलर व्यक्तिहरू आउनुभएको थियो हजुर होइन परिवार आउनुभएको थियो तपाईँ आउनुभएको थियो हजुर अनि हाम्रो अर्को एकजना हाम्रो निता ढुङ्गाना अनिता ढुङ्गाना आउनुभएको थियो चेतन दाई होइन अनि कमल अर्को हाम्रो कमल खत्री भाइ कमल खत्री भाइ सायद पहिलो स्टेज प्रोग्राम नै त्यति बेला चलेको थिएन देश उसले नै गाना गर्दै थियो हाम्रो युवराजी युवराज चौलागाई हजुर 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 पपुलर व्यक्तिहरू चाहिँ हाम्रो थाहा सञ्जालमा आउनु भएको थियो निकै खुसी लाग्यो कोरोना संक्रमण अहिले पछिल्लो समय दोस्रो चरणमा बढिरहेको छ केही सचेतनाहरू भनिदिनुहोस् न करिब करिब त अब जानिसक्नु भयो होला होइन सबैजनाले किन समयले पनि धेरै कुरा सिकाइसकेको छ हामीलाई होइन तर पनि हामी हेल्थ चेकरै गर्नु हुँदैन सबैले भ्याक्सिन लिइसक्नु भएको होला होइन नलिनु भएको भए प्लिज लिनुहोस् होइन आफ्नो समय आफ्नो हुन्छ नि अहिले अनलाइन फर्म भरेर पनि होइन हजुर सजिलो बनाइएको छ सरकारबाट जुन खालको अहिले भ्याक्सिनको जुन व्यवस्था छ होइन सुविधालाई चाहिँ सबैले लिनुहोला अनि घरमै बसेर मात्र पनि हुँदैन घरमै बसौँ भनेर त भएन बाहिर निक्ल्यौँ काम गरौँ तर अलिक सचेत भएर डिस्टेन्स मेन्टेन गरौँ होइन मास्क अनिवार्य प्रयोग गरौँ हजुर मास्क अनिवार्य दूरी कायम गरौँ होइन अनि मास्क अनिवार्य प्रयोग गरौँ मास्क खल्तीमा छ हाम्रो पनि होइन हामीले पनि लाउनुपर्छ हजुर मास्क लाउँदा अहिले अनुहार देखिँदैन भनेर तर बेला बेलामा मिची साबुन पानीले हात पनि धोऊँ होइन त्यही हो अलिक सचेत बनाऊ होइन अनि सबैलाई पोजिटिभ सोचौँ आफू पनि पोजिटिभ सोचौँ अरूलाई पनि पोजिटिभ सोचौँ होइन हजुर अब रोग आउँदै गर्छ जाँदै गर्छ ठिकै छ केही छैन त्यही हो सबैजना सचेत हौँ होइन यति भन्दै अब भने तपाईँ आइदिनु भयो तपाईँलाई धन्यवाद धेरै धेरै धन्यवाद नेपाली सङ्गीत सुन्दै गर्नुहोला होइन मेरो पनि गीत सुन्दै गर्नुहोला थ्याङ्क यू सो मच ओके नेपालका चर्चित गायक कमलके छेत्रीसँगको कुराकानी यहाँहरूले हेरिदिनु भयो कृपया हिट हेटौडा अनलाइन टेलिभिजनलाई सब्सक्राइब गर्न नबिर्सनु होला केही कमेन्ट छन् भने तपाईँले लेख्न पनि नभुल्नु होला हेरिदिनु भएकोमा यहाँ सबैजनालाई धन्यवाद छ क्यामरामा सहयोग गर्ने शेषा भाइ एकदमै पपुलर नाम होइन उहाँलाई पनि धेरै धन्यवाद छ हेरिदिनु भयो यहाँ सबैजनालाई धन्यवाद छ कोरोना भाइरसबाट बस्नको लागि सावधानीहरू अप्नाउनु होला नमस्कार Hit Hetauda Online TV. Please do comment, share and subscribe. Hit Hetauda Online TV.